नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, यस भिडियो मार्फत म तपाईहरुलाई टिकटकमा फलोअर्स बढाउने तरिका सिकाउन गएको छु र तपाईहरु पनि आफ्नो टिकटकमा फलोअर्स बढाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेर्नु होला। भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेरिसकेपछि तपाईहरुले पनि आफ्नो टिकटकमा आफूले चाहे जतिको फलोअर्स बढाउन सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला र म तपाईहरुलाई कसरी आफ्नो टिकटकमा फलोअर्स बढाउन सकिन्छ भन्ने कुरा सिकाउनको लागि मोबाइल स्क्रिन शेयर गर्न गइरहेको छु। यसको लागि त सबैभन्दा पहिले साथीहरु, तपाईहरुले आफ्नो डिभाइसमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले गुगल प्ले स्टोरलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नु होला साथीहरु। तपाईहरुले लेख्नु होला, तपाईहरुले टिक फलोअर रियल्स फ्यान्स फलोअर्स लेखेर सर्च गर्नु, तपाईँहरू लेख्न सक्नुहुन्छ यहाँनिर। यो लेखेर सर्च गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न एप्लिकेसनहरू लेख्न सक्नुहुन्छ र तपाईँहरू विभिन्न एप्लिकेसनमध्ये तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो सेकेन्डको एप्लिकेसन देख्न सक्नुहुन्छ यस्तो खालको लोगो भएको र तपाईँहरूले यहाँ टिक फलोअर रियल्स फ्यान्स फलोअर्स भन्ने देख्न सक्नुहुन्छ। तपाईँहरूले यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँहरूले यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँले इन्स्टल गर्नुहोला, तपाईँहरूले आफ्नो डिभाइसमा यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ राम्रोसँग हेर्नु होला, यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले इन्स्टल गरिसकेपछि तपाईँहरूले यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ साथीहरू। म ओपन गर्न गइरहेको छु, तपाईँहरूले पनि यो एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईँहरूले ओपन गर्न सक्नुहुन्छ साथीहरू। यसरी ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ओपन भइरहेको छ र तपाईँहरूले फर्स्टमै यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर युजर नेम भनेको छ साथीहरू। अब तपाईँहरूले आफ्नो टिकटकको युजर नेम यसमा राख्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले अब कुन टिकटक आइडीमा फलोअर्स बढाउन चाहनुभएको छ त्यो युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेम राख्नको लागि तपाईँहरूले यहाँबाट ब्याक गरेर तपाईँहरूले टिकटकलाई ओपन गर्नुहोला साथीहरू। तपाईँहरूले आफ्नो टिकटकलाई ओपन गर्न सक्नुहुन्छ साथीहरू र यसरी ओपन गरिसकेपछि तपाईँहरूले आफ्नो प्रोफाइलमा ट्याप गर्नुपर्ने हुन्छ। यहाँनिर तलपट्टि आफ्नो प्रोफाइलमा ट्याप गर्नुहोला। प्रोफाइलमा ट्याप गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ माथिपट्टि यो नेम देख्न सक्नुहुन्छ। यहाँनिर यो नेममा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्ने बित्तिकै तपाईँहरूको युजर नेम कपी हुन्छ साथीहरू र कपी भइसकेपछि तपाईँहरू ब्याग हुन सक्नुहुन्छ साथीहरू। ब्याग गर्नुहोला र फेरि तपाईँहरू त्यही एप्लिकेसनमा जानुहोला साथीहरू। तपाईँले त्यही एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला र तपाईँले एकछिन होल्ड प्रेस गरिसकेपछि यहाँनिर पेस्टको अप्सन आउँछ साथीहरू र तपाईँले यहाँ पेस्टको अप्सनमा ट्याप गर्नुहोला र तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँहरूले यसरी आफ्नो युजर नेम लेख्न सक्नुहुन्छ यहाँनिर र त्यसपछि तपाईँहरूले स्टार्टको अप्सन लेख्न सक्नुहुन्छ यहाँनिर। त्यो स्टार्टको अप्सनमा ट्याप गर्नुहोला। स्टार्टको अप्सनमा ट्याप गर्ने बित्तिकै तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूको टिकटकको प्रोफाइलको विवरण देख्न सक्नुहुन्छ यहाँनिर र तपाईँहरूले यहाँनिर यो कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ यहाँनिर। यो कन्फर्मको अप्सनमा एकपटक टच गर्नुहोला। यसमा टच गरिसकेपछि केही टाइम लाग्छ साथीहरू। त्यसपछि यो एप्लिकेसनमा तपाईँहरू लगइन हुन सक्नुहुन्छ र लगइन भइसक्नु भएको छ र अब तपाईँहरूले यसमा चाहिँ कोइन्सहरू बनाउनु पर्ने हुन्छ साथीहरू। तपाईँहरूले माथिपट्टि देख्न सक्नुहुन्छ यहाँनिर कोइन्स बनाउनु पर्ने हुन्छ। यहाँनिर 0 कोइन छ र तपाईँहरूले यहाँनिर अब देख्न सक्नुहुन्छ यहाँनिर लाइक 2 भनेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसमा लाइक गर्नुपर्ने हुन्छ। तपाईँले यसमा क्लिक गरेर 2 लाइक गर्नुभयो भने चाहिँ तपाईँले कोइन प्राप्त गर्न सक्नुहुन्छ। यसमा लाइक गर्नुहोला, यसरी ओपन गर्नुहोला यहाँनिर। त्यसपछि तपाईँहरूले यो भिडियोलाई यसरी लाइक गर्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यसरी लाइक गर्नुहोला। लाइक गरिसकेपछि तपाईँहरू ब्याक गर्न सक्नुहुन्छ, यसरी ब्याक गर्नुहोला 2 पटक ब्याक ब्याक गर्नुहोला साथीहरू। साथीहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर मैले 2 कोइन बढाइसकेको छु। तपाईँहरू पनि यसरी यहाँनिर लाइकमा क्लिक गर्नुहोला साथीहरू। यसरी तपाईँहरूको टिकटक ओपन हुन्छ र तपाईँले त्यो भिडियोलाई तत्कालै चाहिँ तपाईँहरूले लाइक गर्नुपर्ने हुन्छ। यसरी लाइक गर्नुहोला। लाइक गरिसकेपछि चाहिँ तपाईँहरू ब्याक ब्याक गर्नुहोला। गरिसकेपछि तपाईँहरूको त्यहाँ कोइन एड हुने साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर। तपाईँहरूले यसरी नै धेरैभन्दा धेरै लाइक गरेर तपाईँहरूले कोइन बढाउनु होला साथीहरू र कोइन बढाइसकेपछि अब तपाईँहरूले कम्तीमा पनि तपाईँहरूले 200 कोइन बनाउनु पर्ने साथीहरू। तपाईँहरूले फलोअर्स बढाउनको लागि तपाईँले कम्तीमा पनि 200 कोइन बनाउनु होला। त्यसपछि तपाईँले यहाँनिर तल पनि देख्न सक्नुहुन्छ यो अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू र तपाईँहरूले यहाँ फर्स्टमा माथिपट्टि देख्न सक्नुहुन्छ टिकटक इन्स्टाग्राम ट्विटर देख्न सक्नुहुन्छ। अब तपाईँले टिकटकको फलोअर्स बढाउन चाहनुहुन्छ भने तपाईँले यो फलोअर्समा क्लिक गर्नुहोला। त्यसपछि लाइक बनाउन चाहनुहुन्छ भने यो लाइकमा क्लिक गर्नुहोला। त्यसपछि भ्युज बढाउन चाहनुहुन्छ भिडियोमा भने यसमा क्लिक गर्नुहोला। र म तपाईँहरूलाई फलोअर्स बढाउने तरिका सिकाउनु गरेको छु। यसमा क्लिक गरेर तपाईँहरूले माथि सार्दै जानुहोला साथीहरू। माथि सार्दै गइसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले 200 कोइन बनाउनु भयो भने तपाईँहरूले 25 फलोअर्स तपाईँहरूले आफ्नो टिकटक आइडीमा तपाईँहरूले आफ्नो टिकटक प्रोफाइलमा चाहिँ 200 फलोअर्स इन्क्रिज गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँहरूले यहाँनिर 400 कोइन बनाउनु भयो भने 52 फलोअर्स देख्न सक्नुहुन्छ। र यसै गरी तपाईँहरूले 1250 फलोअर्स आफ्नो टिकटकमा एकै दिनमा इन्क्रिज गर्न चाहनुहुन्छ भने तपाईँले एक दिनमा तपाईँहरूले 6000 कोइन चाहिँ जम्मा गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँले 6000 कोइन
जम्मा गरिसकेपछि तपाईहरुले 1250 फलोअर्स एक दिनमा तपाईहरुले इन्क्रीज गर्न सक्नुहुन्छ। अब तपाईहरुले कोइन जम्मा गरिसकेपछि तपाईहरुले अब कति कोइन छ त्यही अनुसार गर्नु होला। जस्तै कि तपाईहरुले यो 6000 मा यसरी ट्याप गर्नुभयो भने तपाईहरुले यहाँ नेर देख्न सक्नुहुन्छ युजर नेम भनेको छ साथीहरु। तपाईहरुले आफ्नो टिकटक को युजर नेम अघि नै कपी गर्न मैले सिकाइसकेको छु। यसरी तपाईहरुले आफ्नो युजर नेम यसमा राख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले होल्ड प्रेस गरेर पेस्ट गरेर युजर नेम राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ नेर बाय नाउ को अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो बाय नाउ को अप्सन मा क्लिक गरेर सजिलैसँग तपाईहरुले आफ्नो टिकटक आइडीमा फलोअर्स इन्क्रीज गर्न सक्नुहुन्छ साथीहरु। अहिले मेरोमा कोइन थोरै भएको कारणले तपाईहरुलाई मैले अर्डर गरेर देखाउन सकिन साथीहरु। तपाईहरुले पनि यसरी धेरै भन्दा धेरै कोइनहरु जम्मा गर्नुभयो भने तपाईहरुले यति गरिसकेपछि चाहिँ यो बाय नाउ को अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको 12 घण्टा भित्रमा चाहिँ तपाईहरुको फलोअर्स इन्क्रीज हुन्छ साथीहरु। र तपाईहरुले सजिलैसँग आफ्नो टिकटकमा एक दिनमै तपाईहरुले 1000 भन्दा बढी चाहिँ फलोअर्स इन्क्रीज गर्न सक्नुहुन्छ साथीहरु। मलाई लाग्छ साथीहरु तपाईहरुले पनि भिडियो हेरिसकेपछि आफ्नो टिकटक को प्रोफाइलमा आफ्नो टिकटक मा तपाईहरुले चाहे जतिको फलोअर्स बढाउन सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला। र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्नु भन्दै आगामी भिडियोमा भेट्ने वाचाका साथ बिदा हुन चाहन्छु। हस्त।